गएको हप्ता म तपाईलाई गलाती 5:22 र 23बाट मैले बोल्दै थिएँ हो। तपाईलाई थाहा छ तपाईले त्यहाँनिर के देख्नु भएको थियो? कतिवटा थियो त्यो आत्माको फल? 9वटा। कोही एकजनाले फर्र भनिदिनुहुन्छ भने अरू सुन्ने कति मजा आउँथ्यो होला। भन्नुहोस् त। प्रेम, आनन्द, खुसी, धैर्य, दया, भलाइ, इज्जत, सत्ता, नम्रता, क्षमा। आमेन। प्रेम, सबैले भनौँ। प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, दया, भलाइ, प्रशस्तता, नम्रता, त्यसपछि आत्मा संयम। यो चाहिँ मानिसको जीवनमा प्रभुले पवित्र आत्माद्वारा दिएको फल। हामीले गएको हप्तादेखि नै रुख र हाँगाको सम्बन्धको बारेमा हेर्दै आएका थियौँ। अनि बाइबलमा लेखेको यूहन्ना 15 अध्यायको खण्ड चाहिँ के हो भने परमेश्वर पिता चाहिँ किसान हुनुहुन्छ, यीशु ख्रीष्ट चाहिँ दागको बोट भनेको अङ्गुरको बोट हुनुहुन्छ, अनि तिमीहरू चाहिँ हाँगाहरू हौ। अनि एउटा हाँगाले रुखसँग गाँसिनुपर्छ। जब रुखसँग त्यो हाँगा मजबुत तरिकाले गाँसिन्छ भने त्यो हाँगाले प्रशस्त गरी फल फलाउँछ। अनि त्यसपछि यूहन्नाको पुस्तक हामी 15 अध्यायको एउटा खण्डमा हामीले हेऱ्यौँ। त्यहाँ के भनेको छ भने तिमीहरूले प्रशस्त फल फलाएर मेरो चेला हौ भनिकन प्रमाणित गर्यो भने मेरो पिताको अथवा किसान चाहिँ के हुनुहुन्छ? खुसी हुनुहुन्छ र उहाँको महिमा हुनेछ। आमेन। त्यसकारणले हामीलाई आह्वान गरेको कुरा चाहिँ बाइबलले हामीद्वारा त्यो फल फल्नुपर्छ अनि त्यो फलको आशा राखिएको छ। अनि हामीले यसरी पनि भन्यौँ, एउटा किसानले एउटा रुख रोप्दा, किसानले एउटा फलफुलको बुटा लगाउँदा अथवा तरकारीको बेर्ना लगाउँदाखेरि उसको आशा चाहिँ के हुन्छ भने यो बेर्नाले मलाई प्रशस्त फल दियोस्। यो के भन्छ? बिरुवाले चाहिँ भविष्यमा गएर प्रशस्त गरी फल दियोस्। जब त्यो प्रशस्त फल फल्छ किसान चाहिँ बडो आनन्दित हुन्छ। आमेन। खुसी हुन्छ। अनि ऊ हाँसी मान्छेलाई बाँड्छ, हाँसी मान्छेलाई दिन्छ, किनभने उसले गरेको मेहनतको फल फलेको छ। आमेन। त्यसपछि ऊ आनन्दित हुन्छ, बडो आनन्दित हुन्छ। तपाईँलाई थाहा छ, डल्ले खुर्सानी तपाईँले घरमा फलाउनु भयो भने कोही व्यक्ति आयो भने ल भनेर तपाईँले एक मुठी खुर्सानी दिन पाउनु भयो भने त्यो फलाउने त रुख हो होइन, फल्ने त त्यो फल हो। त तपाईँले त्यो फलेको देखेर तपाईँले मेहनत गरेपछि फलेको देखेर अरूलाई दिन पाउँदा तपाईँ र मेरो मन कति खुसी हुन्छ। हामीले केही एउटा खुर्सानीको मात्रै कुरा नगरौँ, केही कुनै एउटा फल फलाएर तपाईँ र मैले अरूलाई बाँड्न सक्यौँ भने त्यसबाट तपाईँ र म कति आनन्दित खुसी हुन्छ। आमेन। अनि परमेश्वर पिता पनि त्यतिखेर खुसी हुनुहुन्छ जब तपाईँ र म प्रशस्त मात्रामा फल फलाउँछौँ। आमेन। प्रशस्त मात्रामा तपाईँ र मेरो जीवनमा फल फल्छ भनेदेखि त्यो फलले तपाईँ र मलाई चाहिँ के गर्छ? खुसी तुलाउँछ। अनि परमेश्वरलाई खुसी तुलाउँछ। अनि हामीले त्यो फल चाहिँ दिने व्यक्ति चाहिँ हाँगाहरू चाहिँ तपाईँ र म, रुखले होइन हाँगाले फलाउने फल चाहिँ। आमेन। त्यस कारण तपाईँ र ममा आज त्यो फल छ कि छैन भनेर कुरा गर्दाखेरि हामीले त्यो फल के हो त भनेर हेर्दै थियौँ। त्यो फल भनेको तपाईँ र मैले टाउकोमा स्याउ फलाउँदैनौँ, यत्रो ठुलो आँप फलाउँदैनौँ, कटर फलाउँदैनौँ। नाकबाट कटर फलेर आउने भए कस्तो देखिन्थ्यो होला मान्छे है? कस्तो देखिन्थ्यो? नराम्रो देखिन्छ नि त। आँखाको माथि यत्रो स्याउ पलायो भने, आनो पलायो भने त यहाँ दुखेर हैरान, स्याउ पलायो भने फल्यो भने त मान्छे त बर्बाद हुन्छ होइन? तपाईँ र मैले सोच्दै होला फल त फलाउने भन्यो, अब कस्तो फल फलाउने, के फल फलाउने त? बाइबलले हामीलाई यही भन्यो गलाती 5:22 र 23 पदमा, पहिलो फल प्रेम। आमेन। प्रेम चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा हो। प्रेम त्यति महत्त्वपूर्ण छ। प्रेमको बारेमा हामीले अस्तिको हप्ता पनि हेऱ्यौँ। प्रेम यस्तो किसिमको छ, प्रेमले अचम्म किसिमले काम गर्छ भनेर हामीले हेऱ्यौँ। अनि त्यो प्रेमले हामी कोरिन्थी 13 अध्यायलाई तपाईँलाई मैले पढ्ने मौका दिएको थिएँ, तपाईँ पढ्नुभयो भने त्यहाँनिर प्रेमको बारेमा व्याख्या गरेको छ। अनि त्यो प्रेम चाहिँ अचम्म किसिमको छ। अनि आज म तपाईँलाई त्यो अलिकता प्रकाश पार्छु अनि अगाडि बढ्नेछु। प्रेम चाहिँ 3 किसिमको हुन्छ वास्तवमा। 3 किसिमको प्रेम
मान्छेले जस्तै किसिमको आकाशको तारा झारिदिन्छु भन्ने प्रेम गरे, पानी मुनिबाट निकाल्छु भन्ने प्रेम गर्छु भने पनि संसारका जस्तै किसिमले व्याख्या गरेर प्रेमको बारेमा फुर्का झुन्डाएर तपाईँलाई मक्ख पार्यो भने पनि तपाईँलाई मैले नपताउँ 3 किसिमको मात्रै प्रेम हुन्छ। पहिलो प्रेम चाहिँ बाइबलले के भन्छ? अगाप्पे प्रेम भन्छ। अगाप्पे प्रेम भनेको चाहिँ ईश्वरीय प्रेम हो। त्यो प्रेम चाहिँ निस्वार्थ प्रेम हो, स्वार्थ रहित प्रेम हो। त्यसबाट कुनै पनि फाइदा लिने प्रेम हुँदैन। हामी घटेर अरूलाई बढाउने प्रेम हो। अनि अगाप्पे प्रेम भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुभयो। अनि परमेश्वरले तपाईँ र मलाई के प्रेम गर्नुभयो त भन्दा आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो लागि मर्न दिनुभयो। त्यसमा हाम्रो परमेश्वरलाई केही पनि फाइदा छैन, तर फाइदा चाहिँ कसलाई छ? उहाँमाथि विश्वास गर्ने तपाईँ र ममा छ। आमेन। किनभने जसले उहाँमाथि विश्वास गरे तिनीहरू नाश हुने छैनन्, तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। आमेन। किन दिनुभयो त आफ्नो पुत्र भन्दा आफ्नो पुत्रलाई विश्वास गर्ने हरेकले अनन्त जीवन पाओस् भनेर। तपाईँ र मैले विश्वास गरेर परमेश्वरले अनन्त जीवन पाउने होइन। परमेश्वर त अहिले नै उहाँ जहिले पनि अनन्त हुनुहुन्छ। आमेन। हामीले विश्वास गरेर परमेश्वरलाई प्रशस्त धन सम्पत्ति थुप्रिने होइन। परमेश्वर सुरुदेखि नै धनी हुनुहुन्छ। सबै कुरा उहाँको भएको, सबै कुरा उहाँको। इतिहासको पुस्तकले हामीले त्यही भन्छ, संसारमा भएका सबै थोकहरू उहाँको। के चाहिँ छ र हाम्रो? के चाहिँ छ? केही पनि छैन। इभन म आफै पनि उहाँको, मसँग भएका सबै थोकहरू उहाँको। आमेन। त्यसकारण परमेश्वरले प्रेम तपाईँ र मलाई गर्नुभयो, अगाप्पे प्रेम गर्नुभयो। उहाँले संसार दिनुभयो, जीवन दिनुभयो, आफ्नो एकलौटे पुत्र दिनुभयो। आमेन। परमेश्वर त्योबाट केही पनि सोचेर तपाईँ र मलाई दबाएर त्योबाट स्वार्थ लिएर लिने इच्छा गर्नुभएको छैन। अगाप्पे प्रेम, त्यो प्रेम तपाईँ र मैले आज संसारमा पनि गर्न सक्छौँ। यीशुमा विश्वास गर्ने तपाईँ र मैले पनि आज अगाप्पे प्रेम गर्न सक्छौँ। आमेन। कसैप्रति तपाईँ र मैले त्यो अगाप्पे प्रेम प्रकट गर्न सक्छौँ, किनभने परमेश्वरले तपाईँ र मलाई अगाप्पे प्रेम गर्नुभयो। दोस्रो प्रेम चाहिँ भातृ प्रेम भन्छ। भातृ प्रेम भनेको चाहिँ दाजुभाइ दिदीबहिनीको बिचमा गरिने प्रेम अथवा सहयोगी प्रेम भन्नुपर्छ। त्यसलाई एक अर्कालाई मद्दत पुर्याउने प्रेम भन्छ। बुझ्दै हुनुहुन्छ? सहयोगी भातृ प्रेम भनेको चाहिँ एक अर्कालाई सहयोग पुर्याउने सहयोगी प्रेम। हामीले प्रेम गरेको कारणले नै अरूलाई केही खानेकुरा दिन्छौँ दिँदैन? दुःखमा परेकालाई वास्ता पुर्याउँछौँ होइन? अनि खाँचोमा परेकाहरूलाई हाम्रो केही कुरा दिन्छौँ। अनि त्यो चाहिँ दुईतिर हुन्छ, दुवै पक्षबाट हुन्छ। अनि त्योबाट चाहिँ त्यसमा पनि स्वार्थ लुकेको हुँदैन। त्यसमा पनि एउटा के भन्छ त सहयोगी भावना हुन्छ। त्यो किसिमको प्रेम हामीले संसारमा धेरै पाउँछौँ। धेरैजना समाजसेवीहरूले त्यो प्रेम गर्न सक्छन्। आमेन। किनभने खान नपाएको मानिसहरूलाई उद्धार गर्ने सङ्घ संस्थाहरू पनि थुप्रै छन्, छैन? कष्टमा परेका सङ्घ संस्थाहरूलाई के अरे मानिसहरूलाई उद्धार गर्ने सङ्घ संस्थाहरू पनि छन्, छैन? तेस्रो प्रेम चाहिँ के हो भनेदेखि एरोस प्रेम भन्छ। एरोस प्रेम भन्छ। अनि यो चाहिँ स्वार्थी हुन्छ। यसमा चाहिँ के हुन्छ भने भावनात्मक कुरा लुकेको हुन्छ। अनि इमोसनल थिङ्स भन्छ क्या यसमा, भावनात्मक कुरा लुकेको हुन्छ। त्यसपछि स्वार्थ पूर्ति भएपछि हराउने प्रेम हुन्छ। अनि त्यो चाहिँ एउटा केटा र केटीको सुन्दरतासँग गाँसिएको हुन्छ, मानवीय सुन्दरता र इमोसनसँग गाँसिएको हुन्छ। अनि त्यो प्रेम चाहिँ छिटै पलाउँछ, छिटै सिद्धिन्छ। स्वार्थ पूर्ति भएपछि त्यो प्रेमको मतलब हुँदैन, पुरा हुँदैन। त्यो प्रेम त्यसपछि सेलाएर जान्छ। अनि त्यो प्रेमलाई पहिला हाम्रो पालामा बाइबल स्कुल हुँदाखेरि हामी फेन्टा लभ भनेर भन्थ्यौँ कि फेन्टाको बदा खायो फ्याल्यो होइन? अनि त्यो किसिमको प्रेमबाट चाहिँ आज हामी होसियार हुनुपर्छ। त्यो मैले भन्दैछु भावनात्मक हुन्छ, इमोसनल, अनि स्वार्थ लुकेको हुन्छ, सुन्दरतासँग गाँसिएको हुन्छ। अनि आज संसारमा विशेष गरेर जवान भाइ बहिनीहरू अनि हामी संसारमा जिउने मानिसहरूको लागि यो च्यालेन्जको कुरा। आज यो दुईवटा प्रेमलाई चाहिँ उनीहरू भुलेर थाहै नपाएको प्रेम हुन्छ। अनि यो आएर एरोस प्रेमलाई मात्रै जानेको हुन्छ। अनि उनीहरू आफ्नो स्वार्थपूर्तिको लागि, उनीहरू एउटा मजा लुट्नको लागि, रमाइलो गर्नको लागि
प्रेम गर्ने चलन हुन्छ। अनि जब स्वार्थ पुरा हुन्छ तब त्यसपछि के हुन्छ? सम्बन्ध बिग्रिन्छ। सम्बन्ध बिग्रिन्छ। सुन्दरता बुढेसकाल लागेपछि, अनुहार बिग्रेपछि त्यो प्रेम सेलाएर जान्छ, सिद्धिन्छ। त्यस कारणले आज तपाईँ र मैले यो 3 किसिमको प्रेमलाई जान्नुपर्छ। तपाईँ र मैले आज अगापे प्रेम गर्न सक्नुपर्छ, अनि सहयोगी प्रेम गर्न सक्नुपर्छ, अनि एरोस प्रेम पनि हामीले गर्नुपर्छ। किनभने मानिसको लागि यो पनि चाहिने कुरा। तर हामीले त्यो सबै कुरालाई हामीले कसरी हाम्रो बुद्धि र विवेक लगाएर हाम्रो जीवनमा प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ। र आज संसार सबै स्वार्थी छ, सबै संसार स्वार्थी छ। त्यस कारणले हामी बडो होसियारी हुनुपर्छ है। म तिमीलाई माया गर्छु भन्दैमा दिदीबहिनी, सानो भाइ बहिनीहरू तपाईँहरू नफस्नु होला। धेरैचोटि यो सुन्दरतासँग जोडेको, भावनात्मक त्यो के अरे स्वार्थसँग जोडिएको हुन्छ है। यो प्रेम बहिनीहरूले मात्रै, बहिनीहरूले पनि गर्न सक्छ, भाइले पनि गर्न सक्छ। तर लङ टर्म हुँदैन, त्यसले भविष्य हुँदैन। त्यो केही क्षणको लागि मात्रै स्वार्थपूर्ति भइसकेपछि त्यसमा जिन्दगी बर्बाद गर्ने। अनि तपाईँ र मलाई त्यसले चाहिँ के गर्छ? हाम्रो जीवनमा एउटा चोट मात्रै दिन सक्छ, घाउ बनाइदिन सक्छ। त्यो चोट र घाउ चाहिँ जीवनभरि निको हुँदैन, सधैँभरि यहाँ दुख्छ। अनि तपाईँ कहिले पनि ह्याप्पी हुन सक्नुहुन्न, कहिले पनि खुसी हुन सक्नुहुन्न। धन सम्पत्ति भएर पनि, तपाईँले प्रशस्त पढेर पनि, परिवार तपाईँले पाएर पनि तपाईँलाई त्यो चोटले चाहिँ घोचिराख्छ, त्यो घाउ निको हुँदैन मनमा। त्यस कारण अब हामी विश्वास गरेका हामी परमेश्वरका जन छोराछोरीहरूले प्रेम परमेश्वरको पहिलो फल हो। तपाईँ र ममा प्रेमले भरिनुपर्छ। तर प्रेम गर्नुपर्छ भन्दैमा तपाईँ र मैले कस्तो किसिमले प्रेम गर्ने भन्ने पनि हामीले जान्नुपर्छ। आमेन, जान्नुपर्छ है। संसारको मान्छेले त आज प्रेमभन्दा ठुलो केही पनि छैन भने है। मेरो भाइसँग म अस्तिको दिन ठुलै डिस्कस गर्दै कुराकानी गरेर 1 बजी रातिसम्म बसेँ है, कुरा गरेर। अनि उसले भन्यो संसारै यस्तो रहेछ, ऊ पक्का विश्वासी सबै राम्रो, किन है? अनि ऊ चाहिँ प्रेममा धोका पाएको मान्छे हो, थाहा छ नि। परिवारले हामी धेरै सम्झायौँ, कुराकानी गऱ्यौँ, प्रार्थना गऱ्यौँ, सरसल्लाह गऱ्यौँ। ठिक छ, अब तिमीहरूले केटाकेटी मन परापर गर्न पाउँछौ होइन, तिमीहरूको भविष्यमा गएर बिहे पनि होला, तर परमेश्वरको इच्छा चाहिँ तिमीले खोज्नुपर्छ है, हामीले यही भन्यौँ। अनि कतिचोटि चित्तै बुझेन, कुरा गर्दै जानु उनीहरूको बिहा बानीको कुराहरू देख्दाखेरि भाइलाई हामीले सम्झायौँ, तिम्रो लाइफ चाहिँ यो प्रकारले जाँदैन भने बिहेभन्दा अगाडि हामीले भनेको। कतिचोटि हामी देख्छौँ नि त होइन, भाइ बहिनीलाई अहिले सम्झाउँदाखेरि तपाईँहरू निराश मान्नु पर्दैन है, किनभने तपाईँहरूको भलाइको लागि हामीले सम्झाउँछौँ पहिला होइन, असलको लागि नै सम्झाउँ। कुराकानी भइसकेपछि उसले अब टेरेन, 2 जना भागेर बिहे गरे। 3-4 वर्ष कन्टिन्यू राम्रो गयो, 5औं वर्षमा उहाँको डिभोर्स भयो। अनि उसले भन्दै थियो मलाई, यो संसार सबै यस्तै रहेछ, किनभने चोट छ भित्रपट्टि त्यसको है। अब बिहे गर्ने कुरा गर्दाखेरि म बिहे गर्दिनँ भन्छ है। अब जिन्दगी यसरी कटाउँछौ त, अब यस्तै रहेछ भन्छ। अनि यो चोट चाहिँ निको भएन, एकदमै साह्रो पीडा। अनि हामी बस्यौँ 1 बजीसम्म। अर्को एउटा काउन्सिलर पास्टर पनि मैले लिएर गएको थिएँ, उहाँले काउन्सिलिङ गर्नुभयो, कुराकानी गऱ्यौँ, बस्यौँ। अनि पछि चाहिँ अब मेरो स्थानलाई बुझ्ने, मेरो परिस्थितिलाई बुझ्ने, मेरो चोटलाई बुझ्ने केटी भयो भने चाहिँ म बिहे गर्छु होला सायद भविष्यमा है। एक प्रकारले त्यो इमोसनल थियो, सुन्दरता राम्रो थिए, उनीहरू राम्रै थिए, तर याद गर्नुहोस् त्यो एक प्रकारले टिकेन। परमेश्वरको इच्छालाई पनि हामीले प्रेम गर्दाखेरि खोज्नुपर्ने हुन्छ। धेरैचोटि हाम्रो आफ्नै इच्छाले हुँदैन है, हाम्रो आफ्नै चाहनाले हुँदैन। त्यस कारणले हामी प्रेम गर्ने भनेको खालि केटाकेटी मन पराउनु, राम्रो र नराम्रो देखेर ठिक बेठिक भन्नु ठिक होइन। भोलि तपाईँ र मैले हामीभित्र त्यो अगाप्य प्रेम र भातृ प्रेम छ भनेदेखि अनुहार ठुलो कुरा होइन, रूपरङ्ग ठुलो कुरा, भोलि बितेर पनि जान सक्छ होइन। धन सम्पत्ति ठुलो कुरा होइन, भोलि त्यो सबै सिद्धिएर जान पनि सक्छ। तर तपाईँले एकअर्कालाई कति ठुलो प्रेम गर्नुहुन्छ। माया प्रीति गर्नेहरूलाई पनि मेरो सल्लाह हो,
याद गर्नुहोस्। आज त तपाईँ ऊ बिना बाँच्न नसक्ने, तपाईँ बिना ऊ बाँच्न नसक्ने हुन्छ। भोलि सँगै बाँचेपछि थाहा हुन्छ कुन मर्ने कुन बाँच्ने भने। त्यस कारण याद गर्नुपर्छ हामीले, होइन? त्यो एउटा भावनात्मक प्रेममा बडो होसियारी हुनुपर्छ। त्यसपछिको हाम्रो अर्को चाहिँ भावनात्मक प्रेममा तपाईँ र म ठिक छौँ भने फेरि तपाईँ र म भातृ प्रेममा पनि, पारिवारिक प्रेममा पनि राम्रै हुन्छौँ, परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि राम्रै हुन्छ है। अनि मलाई भाइले भन्दै थियो, म त ओसो तपोवनमा गएर बसौँ जस्तो लागेर परमेश्वर पनि बिर्सिसकेको उसले त। याद गर्नुहोस्, त्यो शरीरको प्रेममा उसले धोका पायो नि। 2 चोटि ओसो तपोवन गरेर ढोकाबाट फर्केर आएँ भन्दै थियो। अनि त्यो पोखरातिर कतै त्यस्तो शान्त ठाउँ छैन, महारा यसो 2-4 हप्ता बस्नु पऱ्यो भन्दै थियो है। त्यस्तो होइन। किन त्यसो भन्दै थियो भन्दा उसको चोट छ भित्रबाट। अनि उसलाई परिवारसँग पनि त्यति राम्रो क्लोज छैन, परमेश्वरसँग प्रार्थना गर्ने कुरा पनि बिर्सिसक्यो। याद गर्नुहोस्, त्यसले हाम्रो परमेश्वरसँगको सम्बन्धलाई कति अलग गराउँछ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ है। त्यसकारण हाम्रो ठिक जीवन जिउनुपर्छ, ठिक परिस्थितिमा हामीले जिउनुपर्छ। त्यो प्रेम हामीले पहिलो कुरा अस्तिको हप्ता प्रेमको बारेमा हेरेका थियौँ। दोस्रो कुरा के हेऱ्यौँ? त्यो प्रेमपछि आनन्द, त्यसपछि शान्ति। हामीले यो 9वटा फललाई 3 भागमा विभाजन गरेर हामी हेर्दैछौँ। अब आज दोस्रो भागलाई, पहिलो भागमा प्रेम, आनन्द, शान्तिको बारेमा व्याख्या गऱ्यौँ र म त्यसलाई अलिकता तपाईँलाई मैले बुझाउने प्रयास गरेँ। र आज चाहिँ हामी दोस्रो भाग छ। दोस्रो भाग चाहिँ के हो भनेदेखि धीरज, दया र भलाइ, 3वटा फललाई हामी निहालेर हेरौँ। मैले तपाईँलाई किन यसरी व्याख्या गर्दै सिकाएको छु भने कम्तीमा पनि तपाईँ हामीले त्यो कुरालाई जानौँ भनेर। सरर 9वटा फललाई व्याख्या गरेर म सिद्धाउन पनि सक्थेँ होला, होइन? तर अलिकता तपाईँ र मेरो जीवनमा अब चाहिँ हामी केही कुरा सिक्दै जाउँ भन्ने हिसाब किताबले अलिकता हामीले राम्रो तरिकाले सिकौँ भनेर नै यसो गरेको। अनि तपाईँको लागि मैले आज धीरज, दया र भलाइ 3वटा छ। दोस्रो नम्बर हो यो। अस्ति 1 नम्बरमा 3वटा फल हेऱ्यौँ र अहिले दोस्रो नम्बरमा पनि 3वटा फल हेर्दैछौँ, धीरज, दया र भलाइ। अनि धीरज भनेको चाहिँ स्थिरताको फल हो। स्थिरताको फल। धेरैचोटि धीरजी बन्नु भन्छ बाइबलले। धीरजी बन्नु भनेको चाहिँ हरेक परिस्थितिमा एकदमै धैर्य धारण गर्न सक्नु, अनि पर्खिन सक्नु, वेट, होइन? अनि हामीले के कुरा बुझ्नुपर्छ भने हरेक कुराको समय छ भनेर जान्नुपर्छ। त्यो आफ्नो समय नआएसम्म हामीले पर्खिनुपर्छ भन्ने कुरा जान्नुपर्छ। बुझ्नु हो कि नै? हामीले आज बिहे गरेर 2 दिनमा छोराछोरी पाउन चाहन्छौँ? सक्छौँ? सक्दैन। हामीले आज धान रोपेर भोलि काट्न सक्छौँ? कम्तीमा 3 महिनाको प्रोसेस हुन्छ। त्यहाँनिर 3 महिनासम्म तपाईँ र म धैर्य गर्नुपर्छ। त्यो बिचमा हामीले गर्नुपर्ने काम कर्तव्यहरू पनि धेरै छ कि छैन? धीरजको फल हो यो, स्थिरताको फल हो। त्यस कारणले हामी एकदमै धैर्य गर्नुपर्छ। कतिवटा कुराहरूमा धैर्यताको फल मिठो हुन्छ भन्ने तपाईँले सुन्नु भएको छ, हो कि होइन? धैर्यताको फल मिठो हुन्छ भन्ने कुरा हामीले संसारमा सुनेका छौँ। यदि हामीले धैर्य गर्न नसकेनौँ भने, पर्खिन सकेनौँ भने हामीले पाउने आशिष पनि गुमाउँछौँ। एकजना पास्टरले प्रचार गर्नुभएको थियो। अनि उहाँको घरमा चाहिँ जोगी माग्न आउने रे, सधैँ जोगी माग्न आउने, जोगी माग्न आउने। अनि विश्वासी भएको नाताले, क्रिस्चियन भएको नाताले दान दिन्न भने जस्तो मन लाग्थ्यो अरे कि भित्रबाट, म दिन्न यो जोगीलाई भनेर। अनि एक दिन चाहिँ आएर बेसरी ढोका ढङढङ ढङ गरे, ढङढङ गरेर अब आज आएछ यो जोगी चाहिँ, यसलाई म आज चाहिँ जिन्दगीमा अहिलेसम्म दिएको छैन, यसलाई जिन्दगीमा सम्झिने गरी पैसा दिन्छु। यसले यति याद राखोस् कि मैले मागेको जीवनमा जोगी माग्दाखेरि पाएको पैसाको रेकर्ड रहोस्। तपाईँ जोगीलाई कति दिनुहुन्छ? कति दिनुहुन्छ? पहिला 1 रुपियाँ दिनुहुन्थ्यो, 1 को नोटै पाउँदैन। अनि कति दिनुहुन्छ? 5-10। त्यो पनि मुस्किल, होइन? अनि त्यो जोगीलाई थाहा छ, उसलाई थाहा छ कि मान्छेले माग्दा मलाई बेसी दिए 5 रुपियाँ नत्र 10 रुपियाँ, त्यसको लागि मैले 10 मिनट खर्चेर बस्न त परेन। गर्ने दियो भने दियो, दिएन अर्को घर जाने हो। किन उनीहरूको त्यो के हो त? चलन हो। उसलाई थाहा छ 5 रुपियाँको लागि मैले यत्रो समय मैले खेर फाल्नु हुँदैन भने, होइन?
अनि त्यो दाइले चाहिँ के विचार गर्नुभएछ र भने यसले जिन्दगीमा मागेर पाएको यो दान पाएको त्यो ढोकामा ढकढकाएर मागेको पैसाको याद गरोस्, मैले चाहिँ त्यति पैसा दिन्छु भनेर जुरुक्क उठेर दराजमा गएर चाबी खोलेर चट्ट पैसा हातमा लिएर आएको त जोगी त छैन, गइसकेछ एकैछिनमा। अनि उहाँले सम्झिनु भएर त्यतिखेर उहाँले एउटा पाठ सिक्नु भयो, यो जोगी यदि 1 मिनट मात्रै मेरो घरमा बस्या भए यसले कति धेरै पैसा पाउँथे आज। 1 मिनट यसले धैर्य गर्न नसकेको कारणले यसले पाएन नि पाउने पुण्य कुरा। अनि उहाँले पाठ सिकेर त्यो पैसा समातेर, प्रभु धन्यवाद, तपाईँले त मलाई जोगीबाट पनि पाठ सिकाउनु भयो, जोगीबाट पनि तपाईँ बोल्नुभयो मसँग। आमेन। याद गर्नुहोस्, धेरै तरिका छ यो परमेश्वरले हामीलाई पाठ सिकाउनको लागि। अनि उसले पाएन त्यो प्रशस्त पैसा, त्यो व्यक्तिलाई कस्तो हुन्थ्यो होला, एकछिन कुरेको। तपाईँ र म पनि त्यस्तै नै धेरैचोटि यस्तै जीवन जिइराखेका हुन्छौँ। काम गर्छौँ पाउने बेला त्यसपछि एकछिन धैर्य गर्न नसकेर हिँडिदिन्छौँ, होइन? एकछिन धैर्य गर्न नसकेर हो नि। त्यस कारणले धैर्यताले चाहिँ तपाईँ र मलाई दीर्घकालीन र प्रशस्तताको फल पनि दिन्छ है। धैर्यताले तपाईँ र मलाई एकदमै असल व्यक्ति बनाउँछ है। अनि बाइबलले के भन्छ भने हतार गर्ने व्यक्तिले बाटो बिराउँछ भन्छ, होइन? हतार गर्ने व्यक्तिले के बिराउँछ? बाटो बिराउँछ। अनि त्यसकारण धैर्यता चाहिँ चरित्रसँग पनि स्थिरतासँग पनि यो एकदमै महत्त्व छ। यो चाहिँ सजिलो पनि छैन, यो सजिलो गरी पाइने फल होइन। त्यो धैर्य गर्दाखेरि धेरै गाह्रो हुन्छ है, धेरै गाह्रो हुन्छ। अनि के भन्छ भन्दाखेरि समयको महत्त्व त्यतिखेर बुझ्छ अरे क्या मान्छे। एकछिनको समयको महत्त्व कति महत्त्वपूर्ण हुन्छ धैर्य गर्न नसकेर क्या। तपाईँलाई कसैले यदि पर्खिन पठायो, मान्छे कुर्नुभयो रोडमा, गाडीमा आउँदैछ काठमाडौँबाट, ल है म फल्ना ठाउँमा आउँदैछु, तपाईँ मलाई लिन आउनुहोस् भने तपाईँ जानुभयो लिन, तपाईँ त्यहाँनिर कति घन्टा कुर्न सक्नुहुन्छ? सक्नुहुन्छ? फोन गरे कहाँ आइपुग्यो? आउँदैछु। कहाँ आइपुग्यो? अस्तिको बेलुका मलाई त्यही भयो, पठाओ बुकिङ गरेको ट्याक्सी यताबाट आउनु पनि यताबाट आएछ। अब ट्याक्सी त आयो, अनि फोन गर्छ फेरि ट्याक्सीवाला, हजुर म यता छु, यता मलाई ट्राफिकले आउने यतापट्टि आउनुहोस् भन्छ। गयो, खोजी छैन, भेट्यो, म्याप हेर्दै गयो, बल्ल भेट्यो। त्यसपछि हामी माथि घरमा चाहिँ छिट्टै आउनु, बर्थडेको केकहरू रेडी छ घरमा है, काट्नलाई तयार, प्रार्थना गर्ने पास्टर बाटैमा। अब के गर्ने? आएन, ट्याक्सी आएन, बल्ल आयो। फेरि हामीले के गर्यौँ, त्यो पठाएको ट्याग गर्नुपर्ने ठ्याक्क घरमा नगरिकन धेरै तलै गरेछौँ ट्याक्सी, ठाउँ नजानेर के। अनि ट्याक्सी ड्राइभरले भन्छ तपाईँको यो के अर्डर गरेको ठाउँ त सिद्धो त सर, अब कहाँ हो? फोन गरे, कहाँ हो? तलै छौँ। ए तलै रहेछ, माथि आयो, फोन गरे धैर्य गर्नै नसकेन त्यहाँ। बल्ल हामी घरमा पुग्यौँ। अनि त्यसपछि बल्ल उहाँहरूको त्यो धैर्यताको बाँध बल्ल टुट्यो। मान्छेलाई हामी कहिलेकाहीँ बोलाउँदाखेरि हामी पर्खिनै सक्दैनौँ, धैर्य गर्नै सक्दैनौँ। अनि धैर्य गर्ने कुरा चाहिँ धेरै गाह्रो छ, होइन र? त्यस कारण धेरैचोटि हाम्रो मानव चलन चाहिँ के हुन्छ, तात्तै खाउँ जली मरौँ भन्छ नि। के हो त्यो तात्तै खाउँ जली मरौँ भने? तात्तादै खाएर मरिहाल्ने क्या। त्यही भएर हामी त्यो गर्नुभन्दा पनि बाइबलले हामीलाई सिकाउने कुरा चाहिँ धैर्यता छ। विशेष गरिकन धैर्यता चाहिँ बाइबलले सङ्कटको घडीको धैर्यतालाई बढी जोड दिन्छ। आमेन। याद गर्नुहोस् है, सङ्कटको घडीमा धैर्य गर्नु चाहिँ निकै गाह्रो छ। अनि सङ्कटको घडीमा हामीले पर्खिन सक्दैनौँ, अथवा कष्ट आइपरेको बेला, पीडा भएको बेला, दुःख भएको बेला हामी धैर्य गर्न सक्दैनौँ। र बाइबलले चाहिँ हामीलाई त्यो बेला गर्नुपर्ने धैर्यताको बारेमा बताउँछ। दुईवटा व्यक्ति हामीले देख्न सक्छौँ। अयुबको जीवन हामी हेर्न सक्छौँ। अयुबले परमेश्वरसँग धैर्य गरिराखे, सबै कुरा सिद्धियो, धन सम्पत्ति सबै नाश भयो, आफ्नो छोराछोरी सबै नाश भए। अनि त्यसपछि आफ्नो शरीरमा पनि घाउ खटिरा आएर
भतभती पोलेर मासु झर्दै थियो, तर पनि अयुबले परमेश्वरप्रति प्रतीक्षा गरिराखे। हजुरले परमेश्वरले निको पार्नुहुन्छ भनेर अयुबले त्यो परिस्थितिमा पनि धैर्य गर्न सके। धैर्य गरे। त्यतिखेर आएर आफ्नै श्रीमतीले भने, अयुब तपाईँ के यस्तो सङ्कटको बेलामा प्रभु प्रभु भनिराख्नुहुन्छ? तपाईँको परमेश्वरलाई श्रापेर मर्नुहोस् न। अयुबले त्यतिखेर आफ्नो श्रीमतीलाई भने, परमेश्वरले दिने खुसी मात्रै हामीले लिएर दुःखको बेलामा परमेश्वरलाई श्राप गर्नु हुँदैन। योबाट हामीले धेरै पाठ सिक्नुपर्छ। आज तपाईँ र मलाई यहाँ सतावट आयो भने कतिजना मण्डली छोड्छौँ होला थाहा छैन। भोलि सानो कुरामा चित्त दुखेर मण्डली आउन मन नलाग्ने कतिजना छौँ होला थाहा छैन। तर अयुबले त प्रहारहरू पनि, सङ्कटहरू पनि, त्यो सबै प्रकारका रोगहरू सबै सहेर उनले भने, प्रभुले दिने खुसी मात्रै होइन, म दुःखमा पनि मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु। हालेलुया। धैर्य गर्न सक्ने व्यक्ति। मोसाको जीवन हेर्छौँ भने मोसाले 40 वर्षसम्म मिद्यानको भेडा चराउने ठाउँमा धैर्य गरेका छन्। 3वटा 40 छ मोसाको जीवनमा। पहिलो 40 वर्ष मोसा राजाको दरबारमा, फिरौनको राजदरबारमा बिताए। मिठो मिठो खाना पाएर, शिक्षा दीक्षा पाएर बिताए। अनि त्यहाँ बस्दाखेरि आफ्नो जाति इजरायलीहरूलाई मिश्रीहरूले दबाएको, हेपेको देखेर रिस उठेर उसले एउटा मिश्रीलाई मारेर उसले के गरे? बालमुनि दबाइदिए। तब फेरि त्यो इजरायलीले के भने थाहा छ मोसालाई? म त इजरायली हो, दाजुभाइ हो नि त। फेरि उता तैँले मिश्रीलाई मारेर ढुङ्गामा के बालमुनि गाडेको जस्तो लाग्छ, म फिरौनलाई भनिदिन्छु। त्यसपछि मोसा त्यो ठाउँबाट भाग्न पर्यो। भागेर जाँदाखेरि 40 वर्ष इत्रोको भेडा गोठाला गरेर जङ्गलमा बिताउनु पर्यो। त्यो जङ्गलमा बस्दाखेरि मोसालाई धेरै धैर्य गर्न गाह्रो थियो। जब 40 वर्ष त्यहाँनिरबाट सिक्ने कुरामा 40 वर्ष लाग्यो मोसालाई। 40 वर्ष दरबारबाट सिके, 40 वर्ष जङ्गलबाट सिके। त्यसपछि ठिक समय आएपछि परमेश्वरले भन्नुभयो, जा तेरो जातिलाई तैँले मिश्रबाट निकालेर लिएर आइज। त्यसरी पनि मोसाले नम्र भएर भने, प्रभु के अरे भने त्यो मिश्रको राजाले मलाई मार्छ त, मैले त मिश्रीलाई मारेर पाएको त, त्यो राजा कहाँ कसरी जाने? त्यहाँ जानिनँ म त। मान्दैन त्यो फारो। अनि त्यसले मैले मेरो परमेश्वर हो भने के गरी प्रमाणित गर्ने? म सक्दिनँ। परमेश्वरले भन्नुभयो, त जा। त्यसले जब मान्दैन भने तेरो जीवनबाट मैले चमत्कारको काम गर्छु। के प्रमाण छ प्रभु? मोसा तेरो लट्ठी भुइँमा फाल। जब मोसाले भुइँमा लट्ठी फ्याँक्यो, त्यो लट्ठी त सर्प भएर हिँड्यो। सर्प। मोसा डरायो। मोसा त्यो लट्ठी समात, त्यो सर्प समात। जब मोसाले त्यो सर्प उठाए, फेरि हातमा आउँदा लट्ठी, देखिस् तेरो अगाडि मैले आश्चर्य काम गर्ने परमेश्वर हो। त जा मात्रै मिश्र, मैले त्यो फारोलाई ठिक पार्ने तरिका मैले जानेको छु। त्यसपछि जब मोसा मिश्रमा गएर आफ्नो जातिलाई निकाल्न खोजे, फारोले मानेनन्। जतिचोटि मानेनन् त्यहाँनिर 10वटा विपत्तिहरू आएको छ। त्यसपछि राजाले वाक्क मानेर इजरायलीलाई छोडी पठाए। अनि लाल समुद्र 2 भाग भएको। त्यसपछि मरुभूमिमा यात्रा गर्दाखेरि दुःख पाएको 40 वर्ष फेरि मोसाले सहनु पर्यो। 3वटा 40 वर्ष मोसाको जीवन। त्यो बेला पनि मोसा नम्र भएर परमेश्वरमा धैर्य धारण गरिराखे, धीरजी भइराखे। आमेन। त्यस कारणले उसले यति ठुलो धैर्यता देखाए, जुन चाहिँ हामी अचम्मको धैर्यता हामी देख्दछौँ। हामी अहिले धीरजीको बारेमा हामी पढेका छौँ। दोस्रो पत्रुसको पुस्तकमा हेरौँ। दोस्रो पत्रुस 1को 5 देखि 8 पद म तपाईँको अगाडि पढ्छु। यहाँनिर लेखिएको छ 5 अध्यायको 1 अध्यायको 5 पददेखि 8 पदसम्म म पढ्छु तपाईँको अगाडि।
आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा, आदरको योग्य बनोस्। यहाँनिर पत्रुसले मण्डलीका विश्वासीहरूलाई यसरी उत्साह दिएर भन्दछ, यहाँनिर भविष्यमा महिमित राज्य पाउने कुरासँग सम्बन्धित छ। त्यो समय आउनेछ जुन चाहिँ परमेश्वरले तपाईँलाई दिने त्यो असल चिजहरू छ, जुन विश्वासद्वारा तिमीले आज पर्खिराखेका छौ। त्यस कारणले सुन, चाँदी र हिरामती भन्दा पनि बहुमूल्य कुरा तिमीले पाउँदैछौ। त्यो कुरा प्राप्त गर्नको लागि आज तिमीले के गर? धैर्य धारण गर। आमेन। धीरजी बना, यो कुरा हो। त्यसकारण यहाँ धैर्यताको कुरासँग सम्बन्धित छ। पत्रुसले यही कुरा भनेको छन्। कष्ट पाउने कुरा नराम्रो होइन, तर धीरजले चाहिँ यो कष्टलाई जित्ने एउटा आधार बनाइदिन्छ। आमेन। कष्ट चाहिँ नराम्रो कुरा पनि होइन। वास्तव कष्टले मानिसलाई वास्तवमा बलियो बनाउँछ, हो कि? दुःखले मानिसलाई बलियो बनाउँछ वास्तवमा। तपाईँ र मैले तालिम गर्दाखेरि दुःख गर्नुपर्छ कि पर्दैन? त्यसले मान्छेलाई अझै प्रभावकारी बनाउँछ, तालिम प्राप्त बनाउँछ, बलियो बनाउँछ, होइन र? अनि आर्मीहरूको एउटा भनाइ छ नि, बगाए रगत के भन्छ अरे, वनमा बग्दैन रगत रणमा भन्ने, होइन? लडाइँको बेला चाहिँ रगत बगायो, के भन्छ अरे, तालिमको बेला चाहिँ पसिना र रगत बगाउँछ भने लडाइँको बेला चाहिँ ऊ बाँच्छ अरे। के बुझ्नुभयो? पहिला नै तालिमै छैन, उसले रगत पसिना बगाएर तालिमै गरेको छैन, त्यो सहने शक्ति नै छैन, त्यो उसको त्यो तालिमै छैन भने तालिम नपाएको मान्छेले लडाइँमा जित्छ? जित्दैन नि, होइन? त्यसकारण हामीलाई कष्ट आउनु भनेको चाहिँ कतिचोटि हामी आफैलाई बलियो बनाउनको लागि, हो मलाई मात्रै यस्तो आउने रहेछ भने टाउकोमा हात राखेर आफै भस्म नहुनु। हामीले के भन्नुपर्छ? यो पनि सहने शक्ति प्रभु मलाई दिनुहोस्। जबकि अयुबले त्यही गरे, होइन र? अनि हामीले यो शक्ति चाहिँ परमेश्वरबाट पाउँछौँ। फेरि सहने शक्ति हामी आशा नभएको मान्छे होइनौँ नि, हो र? होइन नि। मेरो परमेश्वरले मलाई चङ्गाइ दिनुहुन्छ, निको पार्नुहुन्छ भन्ने कुरा अयुबलाई स्पष्ट थाहा थियो नि। त्यसकारण आफ्नो श्रीमतीलाई भन्न सके नि त अयुबले। के भने? परमेश्वरले दिने खुसी मात्रै मैले लिएर परमेश्वरले दिने दुःखमा म उहाँलाई सराप्ने, यो कदापि मबाट हुँदैन। दुःखमा पनि मेरो परमेश्वरको प्रशंसा गरिराख्छु। आमेन। त्यसको नतिजा हेर्नुहोस् त, अयुबलाई फेरि परमेश्वरले त्यति नै धन सम्पत्ति, यसको दोब्बर धन सम्पत्ति, छोराछोरी सबै दिएर प्रशस्त गर्नुभयो। आमेन। एउटा संसारको एउटा उदाहरण भए पनि, तर स्वर्गको राज्यको लागि धैर्य धारण गर्ने त तपाईँ र म। स्वर्गको राज्यको लागि कष्ट भोगेर आज तालिम, धार्मिकतामा तालिम लिने व्यक्ति तपाईँ र म। यही भन्छ यो पहिलो पत्रुसको पुस्तकले, हामीले सुन र चाँदी, हिरामती जस्तो कुरा होइन, त्योभन्दा मूल्यवान कुराको लागि हामी अगाडि बढ्दैछौँ। त्यसकारण हामी आएका क्षणभरका कष्ट र दुःखलाई हामी धैर्यता गर्न नसक्ने, धीरज गर्न नसक्ने? अवश्य सक्छौँ। त्यसकारण हामी आज परमेश्वरको राज्यतिर लम्किँदैछौँ। त्यसकारण हामी धीरजका साथ हामी अगाडि बढौँ। कलसीको पुस्तक 1:9देखि 18 खण्डलाई हेर्छौँ भने पनि त्यहाँनिर पनि त्यस्तै कुरा लेखेको छ। तपाईँले लेखेर राख्नुहोस् यो पदलाई, है? कलसीको पुस्तक 1:9देखि 18 पद, त्यहाँनिर हेर्नुभयो भने पावलले यस्तो राम्रोसँग सम्झाएर धैर्यताको बारेमा लेखेका छन्। आमेन। तपाईँले पढ्न सक्नुहुन्छ घरमा। अब अर्को चाहिँ दुईवटा फल छ। एउटा फल हामीले धीरजको बारेमा हेऱ्यौँ, दोस्रो फल चाहिँ दया र भलाइ। यो दया र भलाइ चाहिँ जुम्ल्या फल भन्छ, दाजुभाइ भनेको छ, एउटै जस्तो। हेर्नुहोस् है, दया र भलाइ याद गर्नुहोस् है। दया र भलाइ यो दुईटा जुम्ल्या फल भनेर भनेको छ। जुम्ल्या उस्तै जुम्ल्याहरू प्राय गरेर उस्तै हुन्छन्, होइन? ट्विन्सहरू क्या।
तपाईँले देख्नु भएको छ नि कति जुम्ल्याहरू छुट्याउनै नसक्ने होइन, कोही कोही त छुट्याउनै नसक्ने हुँदो रहेछन्, कोही कोही चाहिँ अलि सानो ठुलो हुँदो रहेछन्, राम्रो अलि नराम्रो पनि हुँदो रहेछन्, त्यसरी पनि छुटिँदो रहेछ। तर लगभग हामीले हेर्दाखेरि जुम्ल्या चाहिँ उस्तै उस्तै देखिन्छ, हाइटमा साइजमा अनुहार पनि उस्तै, बोली पनि उस्तै कतिजनाको त है। त्यस कारणले जुम्ल्या फल भन्छ भलाइ र के भन्छ अरे दया र भलाइलाई। दया चाहिँ केसँग सम्बन्धित छ म तपाईँलाई भन्छु, दया चाहिँ टिठ्याउने कुरासँग सम्बन्धित छ। बिचरा टिठ्याउने होइन, टिठ्याउनु भनेको चाहिँ उसको त्यो परिस्थितिलाई देख्नु, ऊ कस्तो अवस्थामा छ भनेर उसलाई चाहिँ के गर्नु, वास्ता पुर्याउनु, टिठ्याउनु, अनि गएर तपाईँले उसलाई उठाउनु। कोही व्यक्ति लोटेर बसेको छ बाटोमा चिसोमा भनेदेखि तपाईँ बाटो हिँड्दै जाँदाखेरि तपाईँलाई हामीलाई यस्तो खालको मनाउँछ, बिचरा भन्ने मनाउँछ क्या हुँदैन, त्यो टिठ्याएको, त्यो चाहिँ दया गरेको। दया चाहिँ टिठ्याउने कुरासँग सम्बन्धित छ। त्यस कारण तपाईँले टिठ्याउनुहुन्छ अनि उसलाई बोलाउनुहुन्छ, तपाईँले उठाउनुहुन्छ, हो कि होइन, हो कि होइन, त्यो तपाईँको दया हो। यो खालको दया हामीले हरेक व्यक्तिमा हुन्छ। अनि भलाइ, त्यसपछि भलाइ पनि त्यस्तै छ। भलाइ चाहिँ के हो त भन्दाखेरि त्यो व्यक्तिलाई तपाईँले उठाएर उसलाई खानेकुरा दिएर लगाएर, खानेकुरा कपडाहरू लगाइदिएर उसलाई घरसम्म पुर्याइदिनु भयो भने उसको भलाइ भयो। हामी त्यसकारण दया र भलाइ चाहिँ जुम्ल्या फल हो। टिठ्याउनु पर्छ, टिठ्याउनेसँग सम्बन्ध छ भने सेवासँग सम्बन्धित छ भलाइ चाहिँ। कुरा बुझ्नुभयो? भलाइ चाहिँ सेवा गर्ने कुरासँग सम्बन्धित छ। त्यस कारणले यो सेवा गर्ने कुरा भलाइबाट आउँछ भने टिठ्याउने कुरा चाहिँ दयाबाट आउँछ। यो दुईटै कुरालाई हामी एकै साथमा हेऱ्यौँ भनेदेखि हामी यो कुराबाट बगेर मात्रै मानिसको अथवा संसारमा हामीले सेवाको काम गर्न सक्छौँ। आज त संसारमा टिठ्याउने कुरै छैन होइन। काठमाडौँमा म जाँदै थिएँ रत्न पार्कमा अस्ति, त्यही बाटो भएर जानु पर्यो भनेर यसो आएको। अनि मैले के देखेँ भनेदेखि दुईवटा कुरा, त्यहाँनिर एकदमै दुईवटा कुरा विचार गरेँ। एकजना मान्छे चाहिँ उतापट्टि रहेछ, आँखा नदेख्ने मैलो कपडा लगाएर एउटा स्पिकर राखेर गीत बजाएर गाउँदैछ, नन स्टप गीत गाएको छ। अनि उसको चाहिँ त्यहाँ उसमा चाहिँ भाडामा चाहिँ 5-5 को 2वटा नोट मात्रै रहेछ। अनि मैले 20 रुपियाँ हालिदिएँ। अनि अलिकति यतापट्टि आउँदाखेरि एकजना अन्धो मान्छे नै, केटी मान्छे, चट्ट कपडा पनि दामी लाग्यो, चस्मा लाग्यो है, अनि माइक राखेर उता बोर्ड राखेर मजाले गीत गाएको। त्यहाँनिर चाहिँ मान्छे यति राउन्ड, म यसो फर्केर हेरेँ, उता पनि हेरेँ यता पनि, मैले बिचमा जोडेर हेरेँ के होला यस्तो संसार। ऊ पनि अन्धा नै हो, उसको काम पेसा पनि सडकमा गीत गाएरै माग्ने हो, उसको पनि सडकमा गीत गाएरै माग्ने। त्यो बेला तपाईँले कसलाई दया गर्नुहुन्छ? अनि म एकछिन बसेर अलमलमा परे हेरेँ मान्छेहरूलाई, सबैजनाले हेरेँ, त्यो गीत गाउने केटी मान्छेलाई पनि हेरेँ, उताको गीत गाउने केटी मान्छेलाई पनि हेरेँ। अनि मलाई चाहिँ दया लागेर आयो क्या। आज समाज संसार चाहिँ कता गएको छ, कस्तो किसिमको दया छ होइन। नाम कमाउने, इज्जत कमाउने, देखाउनको लागि सेवाको कामहरू गर्ने, बाहिरी रूपमा पैसा प्रशस्तै छ तर उनीहरूले नाम र दाम विभिन्न कुराको लागि सेवा गर्ने। तर आज तपाईँ र मेरो दया र भलाइ चाहिँ परमेश्वरले चाहनु भएको जस्तो हुनुपर्छ। बाइबलले के भन्छ भने यदि कसैलाई तिमीले दिन्छौ भने तिमीले दिएको देब्रे हातले दिएको दाहिने हातले थाहा नपाओस्। आमेन। कसैलाई तपाईँले सहायता गर्नुहुन्छ भने, भलाइ गर्नुहुन्छ भने तपाईँले मनदेखि गर्नुहोस्। आमेन। यो मनदेखि गर्नुहोस्, हृदयदेखि। त्यो चाहिँ परमेश्वरबाट बगेर आएको भलाइको फल तपाईँमा छ भने थाहा हुन्छ। हालेलुया। आमेन। कतिजनाको थुप्रै मान्छेहरू हुन्छ, नोकर चाकरहरू,
अनि उनीहरूले के भन्छन्, काम लगाउँछन्, बेसरी हेप्छन्, गाली गर्छन्, अनि मैले यिनीहरूलाई पालेर भलाइ गरेको छु। त्यो भलाइ होइन, उनीहरूले त कामको ज्याला पाएको हो बिचरा। अझै कामको ज्यालाबाट पनि सोचेर उसले भने जति ज्याला दिँदैन होला। यत्रो कम्पनी खोलेर मैले यतिलाई जागिर दिएर मैले चाहिँ भलाइ गरेको छु, एक प्रकारले हेर्दाखेरि त्यो पनि होला। तर काम गर्ने मान्छेको श्रम शोषण त भएको छ नि, होइन हो कि होइन? अझै त्यसको उसले काम गरे जति पैसा नदिने होला, अथवा उसले के गर्ने, के भन्ने, टाइम कटाएर तलब दिने होला, पुरा नदिने होला, होइन? कति दुःख होला त्यहाँनिर। अनि भलाइ गरेको छ भन्छ। संसारको देखावटी कुरा यस्तो छ, तर बाइबलले तपाईँ र मबाट भलाइ चाहिँ कस्तो चाहनुहुन्छ भने पहिला तपाईँ र मैले टिठाउनुपर्छ, सेवा पुर्याउनुपर्छ। त्यो चाहिँ तपाईँले सित्तैमा गर्नुपर्छ। आमेन। त्यो किसिमको दया र भलाइको फल आज एउटा विश्वासीको जीवनमा हुनुपर्छ। त्यस कारण हामीले भलाइ गर्नुपर्छ, अरूको पाउने हिसाब किताबले होइन। अनि तपाईँ र मैले भलाइ त्यतिखेर गर्न सक्छौँ जब तपाईँ र मैले पुरा के पाएको हुन्छौँ, शान्ति पाएको हुन्छ। उदाहरणको लागि आज संसारमा सबैभन्दा धेरै सेवाको काम गर्ने मानिसहरू क्रिस्चियनहरू छन्। मिसनका कुराहरू होस्, एनजिओ आइएनजिओको नाममा होस्, होइन? अनि आज मण्डलीहरूले धेरै ठुल्ठुलो सेवाको कामहरू गरेको छ। किन गरेको त भन्दा पहिला हामी बाँचेको छौँ अनि हाम्रो कर्तव्य भनेको सेवा गर्नु। आमेन हो कि होइन? बाँच्नको लागि सेवा गर्ने, याद गर्नुहोस् है। तपाईँ र म यहाँ मण्डली किन आएर परमेश्वरको सेवा गर्दैछौँ? बाँच्नको लागि हो र? होइन। म मण्डली यहाँ आएको, म बाँच्नको लागि आएको भनेर भन्नु मिल्दैन। तपाईँ र मलाई परमेश्वरले उहिल्यै बचाइसक्नु। जुन दिन तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरेँ, तपाईँ र म बाँचिसकेँ। यहाँ त किन आएको त? म बाँचेको कारणले मेरो परमेश्वरको सेवा गर्नुपर्छ। हालेलुया। मैले त्यसरी सेवा गर्ने हो। अनि हामीले संसारमा गर्ने सेवा पनि त्यो हो कि हामी बाँचेको छौँ त्यस कारण हामीले गर्छौँ, हामी आनन्दित छौँ त्यस कारण अरूलाई गर्छौँ। आमेन। हामी आनन्दित छैनौँ भने, हामी आनन्दित हुनको लागि अथवा बाँच्नको लागि हामी गर्छौँ भनेदेखि हाम्रो प्रयास, हाम्रो धन सम्पत्ति, हाम्रो सबै काम कर्तव्यले हामीलाई बचाउन सक्दैन। किनभने यो चाहिँ बाई ग्रेस हुनुपर्छ, परमेश्वरको अनुग्रहबाट बन्छ जीवन। आमेन। मान्छेले चाहेर पनि जीवन बचाउन सक्दैन, डाक्टरले पनि बचाउन सक्दैन। डाक्टरले त प्रयास गर्ने हो है। कतिवटा इमर्जेन्सी कुराहरू, भवितव्य हुने कुरामा हामी बचाउने हो। कतिवटा शरीरमा सानो मासु पलाएर हामीलाई बाधा दिएको कुरा काटेर फाल्ने हो। कतिवटा साधारण प्रकारको रोगहरूलाई हामी दबाई उपचार गरेर बाँच्ने हो। तर जीवनै बचाउने अधिकार छैन। त्यसकारण डाक्टरले पनि भन्छन् हामीले प्रयास गर्छौँ, बचाउने चाहिँ परमेश्वरले हो। हामी ईश्वरले हो। त्यसकारण परमेश्वरले नै बचाउनुहुन्छ। हामी उहाँमा विश्वास गरेर हामी बाँचेको छौँ। अब हामी बाँच्नको लागि तपाईँ र म के को अब टेन्सन गर्ने? यो संसारको जीवन त एक दिन न एक दिन मरेरै जाने होइन र? यसको मतलब फेरि मरेर जाने भने आगोमै आम फाल्ने, पानीमै आम फाल्ने, रुखमै आम फाल्ने भन्ने कुरा हुँदैन। हामीलाई यो जीवन पूर्ण जिउनको लागि प्रभुले दिनुभएको छ। यो जीवन जिएर तिमीले मेरो सेवा गर भनेर भन्नुभएको छ। यो जीवनबाट हामीले परमेश्वरको फल मानिसहरूलाई दियोस् भनेर राख्नु भएको छ। महत्त्वपूर्ण कुरा यो हामीले बुझ्नुपर्ने कुरा। तपाईँ र मैले परमेश्वरको फललाई प्रकट गर्नु र मानिसलाई दिनको लागि हामीलाई पूर्ण जीवन परमेश्वरले दिनुभएको छ। त्यो जीवनसम्म तपाईँ र म जिउनु नै पर्छ। त्यो जीवनसम्म रहेर हामीले बाँचेको कारणले, प्रभुले दिएको जीवन पाएको कारणले हामीलाई भलाइको काम गर्दै जानुपर्छ। आमेन। भलाइको काम गर्दै जानु अति असल हुन्छ। त्यस कारणले यो किसिमको वरदान चाहिँ आज हामीलाई परमेश्वरले दिनुभएको छ। भजन सङ्ग्रह 103 को हामी पढौँ। त्यहाँनिर लेखिएको कुरालाई हामी 103 को म 8 देखि पढ्छु है त। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ बाइबलमा लेखेको परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ।
उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार पनि गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड पनि दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अलग छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा पनि त्यति नै महान छ। अनि 13 पदले भन्छ, जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै उहाँको भय मान्नेलाई परमप्रभुले टिठ्याउनुहुन्छ। आमेन। हामीलाई परमप्रभुले जहिले पनि हेरिराख्नु भएको छ। उहाँ कृपालु, दयालु, भलाइको परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक कमजोरीमा, हरेक कष्टमा परमेश्वरले आफ्नो अनुग्रहद्वारा हामीलाई टिठ्याउनुहुन्छ। यहाँ वचनमा लेखेको छ, हामीलाई हाम्रो काम अनुसारको दण्ड परमेश्वरले दिनुभयो भने त हामी अहिलेको अहिले नष्ट हुन्छौँ, होइन? अहिले नै हामी दण्डको योग्य छौँ। हाम्रो बोली अनुसारको, हाम्रो व्यवहार अनुसारको हामीले दण्ड पाउने हो भनेदेखि त हामी आज नै मारिन योग्य छौँ। तर परमेश्वरले हामीलाई आफ्नो अनुग्रहले ढाकेर अहिले हामीलाई दण्ड दिनुहुन्न, त्यो दण्डबाट हामीलाई स्वतन्त्र गर्नुहुन्छ। आमेन। त्यही नै हो परमेश्वरको अनुग्रह र दयाको कुरा। परमेश्वरको दया र भलाइ हामीप्रति त्यही नै हो। त्यसकारण परमेश्वरले हामीलाई एकदमै राम्रो तरिकाले सुरक्षा दिनुभएको छ। त्यसकारण परमेश्वर महान हुनुहुन्छ, उहाँले हामीलाई त्यो दयाको कुरा दिनुभएको। गलाती 5 अध्यायमा हेरौँ फेरि पनि। गलाती 5 अध्यायमा हामी फर्केर गयौँ भने गलातीको पुस्तक 5 अध्यायको 13 देखि 15 पद म तपाईँको अगाडि पढ्छु। यहाँ लेखेको छ 13मा, 5 अध्यायको 13 पदमा के लेखेको छ भने, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। हेर्नुहोस् है, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनकि समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै तिमीहरू के हुनेछौ? खतम हुनेछौ। यहाँनिर के भनेको छ भने, विशेष गरिकन परमेश्वरले हामीलाई त्यो स्वतन्त्रताको जीवन दिएर हामीलाई बोलावट दिनुभयो र हामी त्यो जीवनमा प्रवेश गरेको छौँ। त्यो जीवन अहिले हामी जिउँदैछौँ। त्यो बेला तिमीले के गर भनेदेखि एक अर्काको सेवक बन। अनि व्यवस्थाले पनि हामीलाई के भन्छ भने, तैँले आफ्नो छिमेकीलाई आफैलाई झै प्रेम गर भनेको छ। आफ्नो छिमेकी भनेको को हो त भन्दाखेरि, घरको वरपरको छिमेकी एउटा हो, तर छिमेकी भनेको चाहिँ जुन बेला तपाईँ हुनुहुन्छ त्यो बेला तपाईँको नजिक जो व्यक्ति छ त्यही तपाईँको छिमेकी हो। आमेन। त्यहाँनिर कालो पनि हुनसक्छ, गोरो पनि हुनसक्छ, धनी पनि हुनसक्छ, गरिब पनि हुनसक्छ, रोगी पनि हुनसक्छ, बिरामी पनि हुनसक्छ। त्यो तपाईँको छिमेकीलाई तपाईँले प्रेम गर्न सक्नुपर्छ। आमेन। यो भलाइको कुरा हो। आमेन। यो चाहिँ तपाईँले टिठ्याउने कुरा हो, यो चाहिँ दयाको कुरा हो। त्यस कारणले यो मन तपाईँ र ममा छैन। तपाईँ र मेरो छेउमा छि गनाएको मान्छे आयो भन्न मिल्दैन। तपाईँ र मैले त्यो व्यवहार गर्न सक्दैन, किनभने हाम्रो छेउमा जो छ त्यसको सेवा गर्ने मौका तपाईँ र मैले पाएको हुन्छ। आमेन। त्यो व्यक्तिको लागि केही आशिषको पात्र बन्ने, त्यो व्यक्तिको लागि केही उदाहरण बन्ने तपाईँ र मेरो लागि मौका छ भन्ने सोच्नुपर्छ। आमेन। त्यसकारण आफ्नो छिमेकीलाई तिमीले पहिलो कुरा के गर? प्रेम गर। छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ तपाईँ र मेरो छेउमा जो छ त्यो व्यक्ति अप्ठ्यारोमा परेको हुनसक्छ, त्यो व्यक्तिलाई गाह्रो भइराखेको हुनसक्छ, उसलाई सहायता पुर्याउनु चाहिँ तपाईँ र मेरो भलाइको फल हो। भलाइको फल हो। अनि आज तपाईँ र मैले त्यो भलाइको फल तपाईँ र फलाएको छौँ कि छैन? नजिक आयो भने धकेलिदिन्छौँ कि, लात्ताले हानिदिन्छौँ कि, घुचेर उता जा भन्छौँ कि, नआइज मेरो छेउ भन्छौँ कि? आज क्रिस्चियनहरूको लागि चाहिँ चुनौती के तपाईँ र मैले आज पवित्र आत्माले दिएको फल हाम्रो जीवनमा फलाउँदैछौँ?